नमस्कार म लोकप्रिय गायिका शर्मिला श्रेष्ठ हामी आज चियापान तथा स्कुटरको चाबी हस्तान्तरण कार्यक्रममा छौँ र कोरियाबाट आउनुहुने नेपाली दाजुभाइ दिदीबहिनीले आज यो ठुलो कार्यक्रम राख्नुभयो एम श्रेष्ठ दाजुलाई धेरै धेरै धन्यवाद छ र यो जुन आज चाबी हस्तान्तरण भयो दुईजनाको लागि स्कुटर प्राप्त भएर हानपास रेमिटबाट पैसा पठाएर त्यसबाट लक्की ड्र गरेर त्यो पनि सिस्टमेटिक अनलाइन सिस्टमद्वारा जुन चाहिँ लक्की ड्र गरेर चाहिँ जित्नु भएको छ विजेताहरूलाई अझ धेरै शुभकामना र यसै गरी फेयर कम्पिटिसन गराउनु होला र विश्वसनीय पैसा पठाउनको लागि एकमात्र तपाईँले हानपास रेमिटलाई विश्वास गर्नुहोला सबै नेपालीहरू कोरियामा हुनुहुन्छ सबैले पैसा पठाउँदा हानपासलाई पठाउनुहोस् है यो चाहिँ एकदमै विश्वसनीय छ हानपास इज गुड आज यस हानपासलाई म विशेष धन्यवाद दिन चाहन्छु किनभने हामी कोरियाबाट जति पनि फर्केका साथीहरू छौँ पुराना साथीहरूसँग सबैलाई भेट्ने एउटा माध्यम बनाइदियो आज यस दसैँ तिहार कार्यक्रमको लागि त्यहाँबाट यहाँ सम्पूर्णलाई दसैँ तिहारको शुभकामना दिन चाहन्छु छठ नेपाल सम्पदको र हानपास यति सजिलो र इजी छ कि तपाईँ नामै त इजी लिङ्कको एउटा रेफरेन्स भएर हानपासबाट पठाउँदाखेरि मैले पनि कोरियामा बसिन्जेलसम्म यही युज गरेँ तपाईँले एप्स डाउनलोड गर्नुहोस् केही पर्दैन एप्स डाउनलोड गर्नुहोस् सबै एक त्यहाँको हुनुभएको केही समस्या परेन गएर सोध्नुहोस् ठाउँ ठाउँमा भनिदिनुहुनेछ त्यस कारण एकदम सजिलो इजी छ धेरै धेरै धन्यवाद हानपास कोरियामा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस दसैँ नेपालबाट गरिएको दसैँ तिहार शुभकामना तथा हानपासले चाहिँ स्कुटर विजेता जुन चाहिँ एउटा प्रतियोगिता चाहिँ गरेको थियो त्यसमा चाहिँ स्कुटर विजेता दुईजनालाई चाहिँ आज हस्तान्तरण रवि लामा छाने दाजुको उपस्थितिमा हस्तान्तरण गरेको छ र यो सबै श्रेय चाहिँ यो सबैको श्रेय चाहिँ हानपासलाई नै जान्छ र हानपासलाई माया गरेर कोरियामा हानपासको सर्भिसलाई माया गरेर कोरियामा रहनाले सम्पूर्णले जुन एउटा चाहिँ आशा भरोसा गर्नुभएको छ उहाँहरू धेरै धेरै धन्यवाद भन्दै आउँदो दिनहरूमा पनि हाम्रो खानपासको सेवा मैले पनि गर्दै आएको उक्त सेवा चाहिँ अत्यन्त राम्रो भएकोले यहाँहरूले पनि भोलिको दिनमा अझ धेरै रेमिटान्स खानपासबाट रेमिटान्स गरी खानपासलाई अझ धेरै माया दिनुहुन्छ भन्ने आशा गरेको छु गर्नुहुनेछ भन्ने पनि विश्वास गर्नुहुन्छ हामी बस्दाखेरि कोरियाबाट यो लिगल माध्यमबाट पैसा कमाउनु थियो धेरै हुनुबाट पाइयो अहिले चाहिँ विभिन्न किसिमका अरू पनि यो रेमिटहरू ल्याएछ र यो ह्यान्डपास रेमिट चाहिँ हामीले चिनेको साथीहरूले गर्नुभएको छ वैधानिक माध्यमबाट रकमहरू चाहिँ आफ्नो देशमा पठाएर देशलाई पनि केही राहत हुने नेपालमा आएपछि पनि आम्दानीका स्रोतहरू हेर्दाखेरि खुलाउन सकिने यति राम्रो चिजबाट यो हुन्डीबाट नपठाएर यस्तै वैधानिक माध्यमबाट र ह्यान्डपास लिमिटलाई विश्वास गरेर कोरियामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ह्यान्डपासको माध्यमबाट आफ्नो सम्पत्ति पठाएर सहयोग गरिदिनु हामी दीपावली र नयाँ वर्ष हृदय भिन्तनाको हार्दिक शुभकामना छठ लगायतका सबै पर्वहरूको सम्पूर्णमा हार्दिक शुभकामना सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आग्रह गर्दछु कि एउटा पैसा पठाउँदाखेरि वैधानिक मार्गबाट मात्रै पैसा पठाइदिनु होला हुन्डीबाट चाहिँ कारोबार नगर्नु होला अनि यो के अरे हानपास भन्ने जुन रेमिटेन्स कम्पनी छ यसबाट कारोबार गरिदिनु होला भनेर म हार्दिक आग्रह गर्दछु अन्य चाहिँ नि रेमिटेन्सभन्दा यो अलि विश्वासिलो पनि छ अलि भरपर्दो पनि छ त्यस कारणले सम्पूर्ण कोरियावासी दाजुभाइहरूलाई हानपासबाटै चाहिँ नि रेमिटेन्स पठाएर देशको चाहिँ आर्थिक समृद्धि र विकासको लागि चाहिँ योगदान पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै म आफ्नो दुई शब्दहरू यही दिनुहुन्छु धन्यवाद विश्व रिजल्ट
एउटा अनुरोध लिएर आएको छु सम्पूर्ण नेपालीहरू जति पनि कोरियामा हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि दुःख गरेर कमाएको पैसा छ त्यो चाहिँ हामीले जति पनि यो हानपास रेमिट्यान्स लगायतको अरू रेमिट्यान्सहरू कोरियामा हुँदाखेरि हामीले अवैधानिक रूपमा चाहिँ पैसा पठाउँदा निकै डर त्रास हुन्थ्यो र हाम्रो कतिपय दाजुभाइहरूको पैसा हुन्डीवालाहरूले खाएर भागेको पनि चित्त यथार्थ छ। तसर्थ हाम्रो रेमिट्यान्स हाम्रो मोबाइलबाट हामीले घरमै बसेपछि आफ्नो कम्पनीको रुममै बसेपछि आफ्नो परिवारलाई पठाउन सकिन्छ। यो हानपास आफ्नो हातको स्मार्टफोनको मोबाइलबाट स्मार्टफोनबाट पैसा सजिलै पठाउन सकिन्छ। तसर्थ जति पनि कोरियामा हुनुहुन्छ र जाँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ सबैलाई मेरो अनुरोध छ। मैले पनि यो धेरै वर्ष कोरियामा जाँदा प्रयोग गरेँ सजिलोसँग घरमा पैसा पठाएँ ढुक्क भएर पैसा पठाएँ र कर्णालीमा बन्दै गरेको राजकोट हस्पिटललाई पनि थोरै योगदान पुऱ्याइयो। तसर्थ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु सबैजनाले हानपासबाट ढुक्क भएर रेमिटेन्स गर्नुहोला र देशलाई पनि थोरै योगदान दिनुहोला। कर्णालीमा बन्दै गरेको राष्ट्रिय हस्पिटललाई पनि योगदान हुनेछ भन्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हानपास प्रयोग गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।